हेलो गुड मर्निङ गाइस। फाइनली आज म चाहिँ मौसम सफा भएको कारणले गर्दा कपाल काट्न जाँदैछु र कपाल पाल्दाखेरि यस्तो देखिँदो रहेछ। 2-3 महिनापछि आज बल्ल टाइम मिलाएर कपाल काट्न जाँदैछु र रोड पनि सुनसान रहेछ, चालपाल कोही पनि छैन रहेछ। यो चाहिँ तर गल्लीको बाटो हेर होला, सायद कोही पनि नहिँड्दो रहेछ र ठाडो उकालो चढ्दैछु म। फाइनली म रोडमा निस्किएँ, हाइवेमा, र थोरै अगाडि गएर म रोड क्रस गर्दैछु। रोड क्रस गरिसकेपछि लेफ्ट साइडमा मेरो गन्तव्य पुगिसकेँ। देख्न सक्नुहुन्छ कपाल काट्ने ठाउँ चाहिँ यहाँ हो। म सधैँ आएर कपाल काट्छु र फाइनली मैले कपाल पनि काटिसकेँ र कपाल काटेर यसो ऐना हेरेको, बेग्लै चुटे अलिक मोटो देख्दो रहेछ। कपाल काट्दा र नकाट्दा मान्छे धेरै फरक देखिँदो रहेछ। ओके बाई गाइज।